हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपाल र विश्व भूराजनीतिको विषयमा अत्यन्त गहिरो, सूक्ष्म र मिहिन ढङ्गबाट अध्ययन गर्ने व्यक्तित्व, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, त्रिमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी नयाँ सत्ता गठबन्धन निर्माण भइसकेपछि देखिएका घटनाहरू, यसका सङ्केतहरू के हुन्, यस भित्रका भित्री उद्देश्य र खेलहरू के रहेका छन्, नेपालको अबको राष्ट्रिय राजनीतिको गन्तव्य कस्तो देखिन्छ, यी विषयमा उहाँसँग विशेष कुराकानी गर्दैछु। दाजु, स्वागत छ हजुरलाई। हजुर, धन्यवाद। यो नयाँ सत्ता गठबन्धन निर्माण भइसकेपछि जसरी घटनाहरू बाहिर आउन थालेका छन्, यसका सङ्केतहरू के हुन्, यसका पछाडिका भित्री उद्देश्य र खेलहरू कस्तो रहेको देखिन्छ? मैले यसलाई अलिकति फरक ढङ्गले बुझ्छु। जस्तो यहाँका जति घटनाहरू आछन् नि, पहिलो यो घटनाको प्रकृति हामीले ध्यान दिनुपर्छ। प्रकृति हेर्दाखेरि के देखिन्छ भन्छ भने सत्तामा जो छ त्यसमाथि कारबाही अहिले पनि भएको छैन, हिजो पनि भएन, अहिले पनि भएन। जो सत्ताबाट धेरै टाढा गइसकेको छ अथवा चाहिँ एउटा पार्टीभित्रको पहुँच, सत्ताभित्रको पहुँचबाट कमजोर भइसकेको छ, ती मान्छेहरू निशाना बनाइएका छन्। पहिला हामीले बुझ्नुपर्ने कुरा, जस्तो कृष्णबहादुर महरालाई गिरफ्तार गर्दा गर्दै वर्षमान पुन र नन्दकिशोर पुन जो पूर्व उपराष्ट्रपति थिए, उनी जो पुलेका छन् नि सुन केसमा, उनको नाम हटाइएको छ, छानबिनबाट हटाइएको छ। जसरी हिजो बालुवाटारमा बाबुराम र माधव नेपालको नाम हटाइयो, त्यो खेल अहिले पनि जारी छ। त्यसकारणले यो कुनै भ्रष्टाचारको विरुद्धमा चाहिँ कारबाही सुरु भएको मैले चाहिँ मान्दिनँ। अब यसो हुन्थ्यो भने पहिलो चाहिँ सत्तामा बसेको मान्छे निशाना पर्यो भने, त्यो पनि मूल मान्छे निशाना पर्यो भने त्यसलाई चाहिँ केही काम हुन थालेको मान्न सकेला। जस्तो प्रचण्डका धेरै घटनाहरू छन्, केसहरू छन्, माधव नेपालका केसहरू छन्, बाबुरामका केसहरू छन्, केपी ओलीकै केसहरू छन्, स्वयं रविकै केसहरू छन्। त सत्तामा भएको व्यक्तिमाथि यिनले हात हाल्ने कि नहाल्ने, पहिलो कुरा हैन। अब दोस्रो कुरा मलाई के लाग्छ भन्छ भने हामीले मूल समस्याको मूल जड र मेउलाई छोडिकन हामी चाहिँ विषयान्तरै भयो भने अर्को चाहिँ भ्रम सृजना हुन्छ र मान्छे अर्को चाहिँ गलतफहमीमा फस्छ। जस्तो यहाँ चाहिँ तपाईँको अहिले यो सुन काण्डको जो कुरा आइरहेछ नि, यो मैले कस्तो देख्छु भन्छ भने यसलाई चाहिँ हतियार बनाइकन बाँकी जम्मै अपराधहरूबाट चाहिँ ओभानो भन्ने एउटा खेलको रूपमा अगाडि बढिरहेको छ। मानव सुन, त्यो पनि कृष्णबहादुर महरा, नन्दकिशोर चाहिँ पुनका छोराहरू अथवा यस्तै दुई चारजना व्यक्तिमै सीमित छ यो सबै चिज, र नेपालको भ्रष्टाचार भनेकै यही वरिपरि छ भने जस्तो देखाउने वातावरण त्यो बनाउने, बाँकी जम्मै अपराधहरूलाई चाहिँ तपाईँको किनारा लगाउने, यो खेलको रूपमा अगाडि बढिरहेको छ। यहाँ धेरै केस छन्, जस्तो भुटानी छन्, एनसेलका छन्, जस्तो पशुपति जलहेरीका कुराहरू आए। अब दुनियाँभरि केसहरू छन्। यिनी कुनै पनि केसहरूको विषयमा कुरा उठिरहेको छैन र उठ्ने पनि छैन। म त्यो बुझ्दैन। अब यो सङ्कट जो आइरहेछ नि, यसलाई अलिकति हामीले ठिक ढङ्गले बुझ्न, यो के हो त यो हैन। जस्तो कतिपय मान्छेहरूको निम्ति त पुष्पकमल दाहाल अध्यक्ष भइरहेको बेला कृष्णबहादुर महराको गिरफ्तारी भएको छ हैन। धेरै मान्छेलाई यो हेर्दाखेरि साँच्चीकै भ्रष्टाचारमा हात हाले भन्ने चाहिँ परेको पनि हुनसक्छ, र केही मान्छेहरूले प्रायोजित ढङ्गले यस्तो प्रचार पनि गरिरहेका छन् हैन। एउटा मूल अपराधलाई जोगाउने उद्देश्यले यस्ता चिजलाई बढी उछालिरहेका छन्। मैले नेपालको यो सङ्कट भन्छु, यिनीहरूको सङ्कट, यसलाई बुझ्नको निम्ति मैले विश्वको एउटा प्रवृत्तिको अलिकति उदाहरण राखेर मात्रै अगाडि बढ्छु। जस्तो हामी नेपालमा जे देखिरहेका छौँ नि, जे देखिरहेको छु भन्नाले झन्नै मान्छेलाई सामान्य हेर्दाखेरि एउटा वारपार जस्तो, जस्तो काङ्ग्रेस बौलाइरहेछ नि। काङ्ग्रेस यसरी प्रस्तुत भइरहेछ कि मानौ अब यो नेपालको सङ्कटको समाधान भनेको रविको विरुद्धमा आयोग बनाउने मात्रै हो। काङ्ग्रेस त्यसरी प्रस्तुत भइरहेछ। रवि नै सबै समस्याको जड हो भन्ने हिसाबले काङ्ग्रेस प्रस्तुत भइरहेछ, किन काङ्ग्रेसलाई अरू केही कुराको डर छ यहाँ हैन। रविबाट अथवा अहिलेको सरकारबाट अन्त कतै काङ्ग्रेस डराइरहेको छ। जस्तो म अमेरिकाको उदाहरण हेर्छु। अमेरिकामा अस्ति डोनाल्ड ट्रम्पले ओहियोमा
एउटा र्यालीमा चाहिँ तपाईँको एउटा कुरा बोले, दुईटा कुरा बोले त्यहाँ। एउटा के बोले भन्छ भने उनले चुनाव हारे भने, मैले चुनाव हारे भने अमेरिकामा रक्तपात हुन्छ, उनले खुला घोषणा गरे। र यससँग जोडेर अर्को उनले के कुरो गरे भन्छ भने बाइडेनले फेरि चुनाव जित्ने भनेको अब अमेरिकामा अब फेरि भविष्यमा कहिल्यै चुनाव नहुनु हो भनेर भन्यो। यो दुईटै कुराले एउटा सङ्केत गर्छ, अमेरिका गृहयुद्धको मुखमा गइसक्यो। ट्रम्पले चुनाव हार्यो भने पनि अब त्यहाँ लडाइँ हुने भयो, बाइडेनले अब जिते पनि अथवा उ गरे पनि ट्रम्पले जिते भने त्यही स्थिति हुने होला। अमेरिका एउटा चाहिँ गृहयुद्धको मुखमा गएर चाहिँ उभिएको छ अहिले। एउटा उदाहरण हेरौँ। दोस्रो एउटा उदाहरण मैले युक्रेनलाई देख्छु। युक्रेन कस्तो छ भने सैन्य कुको तयारी भइरहेको छ युक्रेनमा। अमेरिकनहरूले सेनालाई अगाडि सारेर जेलेन्स्कीलाई अवदस्त गर्ने योजना बनाएका छन्। त्यसका सबै सूचनाहरू बाहिर चुहिएका छन् अहिले। माने त्यही शासकवर्ग जो रुसका विरुद्धमा चाहिँ एक ठिक्का भएर हिजो प्रयोग गर्यो, अब एकले अर्कोलाई मेटाउने हिसाबले चाहिँ तपाईँको उत्रियो, अहिले त्यो खेलमा उत्रियो। जेलेन्स्कीले भर्खरै प्रधान सेनापतिलाई हटाएका छन्, केही दिन अगाडि हटाएका छन्। तेस्रो एउटा उदाहरण हामीले पाकिस्तान हेर्न सक्छौँ। पाकिस्तानमा दशकौँदेखि सेनाले चाहिँ शासन गर्दै आएको देश हो परोक्ष रूपमा। अहिले पनि उसले आफ्नै योजनामा, आफ्नै कमानमा, आफ्नै निगरानीमा चुनाव गरायो हैन। इमरान खानको पार्टीलाई चुनाव चिन्हबाट चुनावै लड्न दिएन, उनीहरू स्वतन्त्र उठे। तर सेनाको इच्छा र आकांक्षा अथवा कल्पना विपरीतको विजय हासिल गरे। झनै झनै इमरानको मोर्चाले 100 सिट तपाईँको ल्यायो। र पाकिस्तान कस्तो ठाउँमा छ भन्छ भने अब जनता भर्सेस सेना हैन, ठ्याक्कै अस्तित्व, एक अर्काको अस्तित्व सिध्याउनै पर्ने ठाउँमा चाहिँ पाकिस्तान आइपुग्यो। यो प्रवृत्तिले के त मैले भने अमेरिकाको ट्रम्पको चाहिँ धम्की अनि चाहिँ युक्रेनको चाहिँ तपाईँको घटना कुको तयारी र पाकिस्तानको यो घटना हेर्दाखेरि के देखिन्छ भने दुनियाँमा जति पनि प्रवृत्तिहरू चाहिँ तपाईँको थिए नि एउटै सत्ताभित्र, एउटै राजनीतिका वरिपरि, उनीहरू सबै अस्तित्वको लडाइँको चाहिँ चरणमा आइपुगेका छन्। यो पावरको लडाइँ होइन यो। जस्तो ट्रम्पको भाषा चाहिँ पावरसँग मात्रै सम्बन्धित छैन, सत्तामा जाने, कुर्सीमा जाने अनि आफूले शासन गर्ने कुरा मात्रै छैन। डेमोक्रेटले पाएपछि ट्रम्पको चाहिँ अस्तित्वै मेटाइदिने हैन, दर्जनौँ मुद्दा लगाइरहेछन्, हामीले देखिरहेछौँ। र त्यो मुद्दाले अमेरिकन न्याय प्रणाली ठ्याक्कै दुईचिरा भइसकेको छ अहिले हैन। सर्वोच्च अदालत चाहिँ तपाईँको ट्रम्पतिर झुकेको देखिन्छ, राज्यका धेरै अदालतहरू डेमोक्रेटतिर झुकेको देखिन्छ। नेपालमा पनि के हो भन्छ भने जस्तो अमेरिकामा जस्तो सेक्टरल अन्तर्विरोध द्वन्द्वहरू हुन्थे नि, जस्तो जातीय, भाषिक, धार्मिक अथवा चाहिँ तपाईँको नस्लीय, जस्तो पाकिस्तानमा पनि बलुचिस्तान, बाल्टिस्तान अथवा चाहिँ युक्रेनमा चाहिँ तपाईँको युक्रेनको शासक वर्ग अथवा त्यसको विरोधी पार्टीहरू, यस्ता खालका जो सीमित क्षेत्रका द्वन्द्वहरू थिए, यी सबै द्वन्द्वले अब राष्ट्रिय धाराको रूपले, मूलधारको रूपले ठ्याक्कै देशहरू दुई भागमा विभाजित भएका छन् र तिनी दुईटा धारा अस्तित्वको लडाइँसँग जोडिन आएका छन्। नेपालमा ठ्याक्कै हो, प्रवृत्ति एउटै हो। मैले भन्न खोजेको विश्वका अधिकांश देशहरू जुन समस्याबाट गुजिरहेका छन् अहिले, नेपाल त्यही ठाउँमा आयो। जस्तो यहाँ के हो हामीले बुझ्ने नेपाल भन्छ भने अहिले जे देखिरहेछौँ यसो हेर्दाखेरि अब काङ्ग्रेस सिद्धिने हो कि, कतिपय व्यक्तिहरू काङ्ग्रेस सिद्धिनु हुन् कि, अथवा रवि लामिछाने पनि चाहिँ कहाँ गएर सिद्धि हुन् केही निश्चित छैन हैन। भोलि परिस्थिति के हुन्छ थाहा छैन। अब त्यही प्रचण्ड चाहिँ तपाईँको 24 घण्टा त्रासमै बाँचेका छन् हैन। कतिखेर म मर्छु वा कतिखेर म जेल कोचिन्छु भन्ने त्रास छ, ओलीलाई पनि त्यस्तै छ। माने यिनीहरू कहाँ गए अहिले भन्छ भने आफ्नो अस्तित्व कसरी जोगाउनु भन्नेमा गए। त्यसकारणले अस्तित्वको लडाइँको एउटा विशेषता के हुन्छ भने यसले आफू बाँच्नुको निम्ति अर्को पक्षको अस्तित्व मेटाउँछ। अब जस्तै अहिलेको प्रवृत्ति त्यो हो। रवि लामिछाने हुँदाखेरि अलिकति यसको भित्री गहिराईमा केलाएर हेर्दाखेरि रवि लामिछाने सत्तामा भइरहँदाखेरि, गृहमन्त्री भइरहँदाखेरि कांग्रेसको अस्तित्व, कांग्रेस सकिने डर कसरी हुन्छ? होइन, उनीबाट डर होइन, तर सत्ता गठबन्धन जसरी परिवर्तन भयो अथवा चाहिँ विश्वको भूराजनीतिले जसरी नेपाललाई च्याप्दै ल्यायो नि हैन, त्यसको असर देखा परिरहेको छ यहाँ। रवि लामिछानेलाई त अब त्यो भूराजनीतिक असरले एउटा कित्तातिर ल्याएर चाहिँ तपाईँको हुत्याइदिएको हो। जस्तो स्वयं रविकै समस्या के छ भन्छ भने जस्तो उनी अहिले समीकरणमा आए नि, अब काङ्ग्रेस चाहिँ रविको विरोधी पनि होइन, हुनुपर्ने कारण पनि देख्दैन, तर यत्रो विरोध गरिरहेको छ। किन भन्छ भने अब यो कहाँ छ भने रविको पार्टीसँग जोडिएको द्वन्द्व हो हैन। जस्तो रविको पार्टी कतिखेर चाहिँ तपाईँको टुक्रिन्छ भन्न सकिने स्थिति छैन। किन भन्छ भने रविको स्थान खोज्नुको निम्ति अर्को पक्ष लामो समयदेखि लागेको छ। म भन्छु त्यो काङ्ग्रेसकै पक्ष हो
हैन। काङ्ग्रेसकै प्रवृत्ति हो त्यो, गगन थापा प्रवृत्ति, स्वर्णिम अग्रे प्रवृत्तिहरू। काङ्ग्रेसको जो जमात त्यहाँ बसेपछि उसले चाहिँ त्यो पार्टी कब्जा गर्न खोजिरहेको छ। अब त्यो रविलाई प्रश्नसँग थाहा छ हैन। जस्तो उनको नागरिकता मुद्दा, पासपोर्टको मुद्दा, सहकारीका मुद्दाहरू रवि चाहिँ उम्कन सक्ने ठाउँ मैले देख्दिनँ। होला यो समीकरण रहँदासम्म उनी टिक्लान्, त्यसपछि के त? त्यसपछि यिनको अस्तित्वमाथि पनि अर्को चुनौती आउँछ। त्यस कारणले यसबाट जोगिनुको निम्ति विशेष गरी पार्टीभित्रै एउटा पक्षले जो चाहिँ यथार्थतः काङ्ग्रेसी पङ्क्ति हो, उसले पार्टी कब्जा गर्नुको निम्ति जे खेल खेल्यो हैन, जसरी अगाडि बढिरहेको छ त्यसबाट उनलाई बाँच्नु छ, एउटा पार्टी जोगाउनु छ र दोस्रो चाहिँ उनी जे समस्यामा फँसेका छन् त्यसलाई सामसुम पार्नु छ। त्यसको निम्ति चाहियो सत्ता। रविसँग अर्को विकल्प थिएन, योभन्दा अर्को विकल्पै थिएन। मलाई लाग्छ काङ्ग्रेससँग जोडिन पनि सजिलो थिएन। किन भन्छ भने अर्को पङ्क्ति झन् नजिक छ काङ्ग्रेससँग, त्यही रविको पार्टीको अर्को पङ्क्ति छन् काङ्ग्रेसी पङ्क्ति छ। त्यस कारणले काङ्ग्रेससँग जोडेर पनि रविको धेरै चाहिँ खैरियत मैले देख्दै थिएँ। त्यस कारणले उनी आफ्नो बचाउको निम्ति पनि यो सत्ता समीकरण बदल्न उनी बाध्य छन्, उनको आफ्नो परिस्थिति। र अब मैले भने एउटा उनी समीकरण फेर्न र किता फेर्न चाहिँ उनी बाध्य भए। र यसैसँग जोडेको भूराजनीतिक पाटो के हो भन्छ भने जसरी सरकार चाहिँ परिवर्तन भयो, गठबन्धन परिवर्तन भयो, यसले के सङ्केत गर्छ त भन्छ भने यदि यो गठबन्धन रह्यो केही समय अगाडि बढ्यो भने काङ्ग्रेसभित्रका केही मान्छेहरू शिकार हुन्छन् हैन। जस्तो यो आरजु रामाको यो भागदौड देखा परिरहेछ नि, यो बिल्कुलै अस्वाभाविक छ हैन। सरकार बन्ने बित्तिकै उनी जो चाहिँ तपाईँको इन्डियातिर भागेकी छिन्, यो चाहिँ उनको बचाउको निम्ति इन्डियनहरूसँग हारगुहार माग्न गएको भन्ने कुरा प्रश्न छ। उनी भुटानी केसमा चाहिँ डामिएकी छिन् हैन। अब गठबन्धनको समस्या कस्तो छ भन्छ भने केही पनि नगर्ने, अब यो गठबन्धनको औचित्य साबित गर्ने कसरी? यो त भोलि पनि तुहिन सक्छ हैन, भोलि पछि पनि तुहिन सक्छ। अब त्यस कारणले गर्दाखेरि केही न केही गर्नै पर्ने ठाउँमा यिनीहरू छन्। जस्तो अन्तर्राष्ट्रिय भूराजनीतिक दबावले पनि यिनीहरूलाई त्यो निरन्तर रूपमा धकेलिरहेको छ। अर्कोतिर मैले भने अस्तित्व चाहिँ तपाईँको अब राख्ने हो भने यिनीहरूले केही न केही गरेको देखाउनै पर्ने हुन्छ, जसको असर अर्को पक्षमाथि प्रत्यक्ष रूपमा पर्छ। अब यो सङ्कटबाट जो यिनीहरू गएका छन् नि, यो चाहिँ नेपालको समाज विकासको एउटा स्वाभाविक उत्पत्ति हो भन्ने ठान्छु मैले। किन भन्छ भने यो नवऔपनिवेशिकता, यो विदेशीहरूको शासन छद्म रूपमा, विहीन रूपमा, विभिन्न रूपमा जो चाहिँ लगातार नेपालमा बढ्यो, विश्वको भूराजनीतिसँगै यो पनि विस्फोटक बिन्दुमा पुग्यो। हामीले हेर्दाखेरि अहिलेको नयाँ सत्ता गठबन्धन रहिरह्यो भने कङ्ग्रेसका केही मानिसहरू तानिन्छन् भनेर यहाँले भन्नुभयो। अब अर्को परिस्थितिमा यदि सत्ता परिवर्तन भयो भने कङ्ग्रेस र एमालेको सत्ता नयाँ सरकार बन्यो भने त्यति बेला त फेरि त्यो सरकारले माओवादीलाई पनि छोड्दैन, सबै मुछिएकै हुन्छ। यो कसले गराइरहेको छ, किन गराइरहेको छ? यसो मैले त्यही भने अस्तित्वको नि जस्तो सरकार परिवर्तन अब भयो भने मलाई लाग्छ अब पुष्पकमलको चाहिँ तपाईँको बाँच्ने अथवा यही ढङ्गले राजनीति गर्ने सम्भावना सदाको निम्ति अन्त्य हुन्छ, मैले त्यही बुझ्छु हैन। जस्तो रविको पनि त्यो सम्भावना रहँदैन। त्यही भएरै सायद त्यही चिज होला, यिनीहरू जसरी कठोर रूपमा सबै प्रस्तुत भइरहेछन् नि, काङ्ग्रेसको कठोरता हामीले देखिरहेछौँ हैन। ऊ निर्णायक चाहिँ तपाईँको सङ्कटमा छ। जस्तो हिजोसम्मको त्यो सहयात्री हो काङ्ग्रेस पुष्पकमलको, तर काङ्ग्रेसप्रति जति कठोर देखिँदैछन् नि उनी हैन, उनी पनि अन्तिम बचाउको कोसिसमा छन् अब आफ्नो। अब यस पछाडि के हो भन्ने उनले बुझेका छन्। रविको त्यही समस्या छ, त्यो मात्र होइन, ओलीको पनि यही समस्या छ। तर एउटा ओलीको चलाकी के देखिन्छ भन्छ भने अरूको तुलनामा ओलीको चलाकी के देखिन्छ भन्छ भने यता पनि प्रयोग गर्ने उता पनि प्रयोग गर्ने। जस्तो काङ्ग्रेससँग पनि उनको साँठगाँठ धेरै पहिलेदेखि छ। उनले यो समीकरण बदल्नुभन्दा 2-4 दिन अगाडि त उनले के भन्दै थिए भन्छ भने जस्तो विष्णु पौडेलले भनेका थिए, ओलीले भनेका थिए, जुन दिन माओवादीलाई छोड्ने काङ्ग्रेसको बुद्धि पलाउँछ त्यो दिन मात्रै यो देशको यो सङ्कट समाधान हुन्छ भनेर काङ्ग्रेसले निकै फकाउँदै थिए। तर नाटकीय रूपमा उनी पुष्पकमलले जोडिए, जसलाई सङ्कटको कारण उनी भन्दै थिए 3 दिन अगाडि, त्यसैसँग यिनीहरू जोडिए। र मैले तपाईँसँगै पहिले पनि भनेको छु, जस्तो सर्लक्क सबै मन्त्रालय एमालेले ल्याएको छैन। किन अब भोलि चाहिँ जे हुँदैछ अथवा जे गर्नै पर्ने स्थिति छ नि, त्यसबाट एमाले पन्छिएको छ अहिले हैन। जस्तो गृह लिएन, रक्षा लिएन, परराष्ट्र लिएन, अर्थ लिएन हैन। किन जहाँ जोखिम छ, भूराजनीतिक तपाईँको जोखिम छ, ती ठाउँ सबैबाट पन्छिएको छ। किन भन्छ भने एमाले त्यो अबजसबाट जोगिने कोसिस गरिरहेको छ। यसले के देखाउँछ भन्छ भने
हुनसक्छ यो विश्वको भूराजनीति अर्को कोषतिर गयो, एकछिन मानौँ अर्को कोषतिर गयो, विश्वको शक्ति सन्तुलनमा अर्को कुनै तस्बिर देखा पर्यो, अर्को स्वरूप देखा पर्यो भने केपी ओली शेरबहादुरसँग मिल्ने सम्भावना पनि त्यत्तिकै छ हैन। किन यिनी सबै दलाल हुन्, सबै लुटेरा, सबै अपराधी, सबै भ्रष्ट। यिनको एउटै चाहिँ तपाईँको मन्त्र छ अहिले आफ्नो अस्तित्व जोगाउने। कसरी जोगिने? जस्तो अहिलेदेखि हामीले जस्तो पुष्पकमलको एउटा अनुहार क्रूरता एउटा अपराधी आफ्नो अस्तित्वको निम्ति कति बर्बर रूपमा प्रस्तुत हुन्छ भन्ने राम्रो उदाहरण कृष्णबहादुर महरा हो। उनले गरेका थिए अपराध गरेका थिए, सुन तस्करी भन्नुहोस्, अब त्यस्ता तस्करी कति छन् एउटा सुनको मात्रै कुरो आएको छ। तर उनी सधैँभरि पुष्पकमलको योजनामा प्रयोग भएका व्यक्ति हुन्। दुनियाँलाई थाहा छ, यो दुनियाँलाई थाहा छ। कृष्णबहादुर व्यक्तिगत स्वभावको कुरा गर्नुहुन्छ भने उनी त्यो पार्टीभित्र सायद सबैभन्दा सरल स्वभावका मान्छे हुन् र यस्तो छक्का पन्जा गर्न नजान्ने मान्छे पनि हुन्। तर गराइए र कृष्णबहादुर महरालाई प्रयोग गर्न असाध्य सजिलो भएकै कारणले जसरी पुष्पकमलले हिजो मोहन विक्रमका विरुद्ध वैद्य प्रयोग गरे लामो समय र वैद्यलाई लगेर थुन्दे सिलगढी चाहिँ तपाईँ गिरफ्तार गराइदिए, महरालाई प्रयोग कि महरा सबै मान्थे, सोझा थिए, सबै मान्थे, प्रयोग गरे अब अप्ठ्यारो आयो बलिको बोको बनाइदिए। पुष्पकमलकै नेतृत्वमा बलिको बोको उनले बनाइदिए। माने क्रूरतापूर्वक कसरी मान्छेले प्रयोग गर्दैछ, आफ्नो निम्ति जीवज्यान दिएका मान्छेहरूलाई कसरी प्रयोग गर्दैछ भनी देखिदिन्छ। यतिले पनि यिनीहरूभित्रको सङ्कट कति डरलाग्दो हुँदै गएको छ भन्ने कुरा यतिले पनि बुझाउँछ। त्यसकारणले गर्दाखेरि अब यो के हो, लक्षण के हो भन्छ भने यो पूर्ण अवसानको लक्षण हो। यो जस्तो यिनीहरूको पूर्ण पतन र अवसानको लक्षण हो। उत्कर्षमा यो सबै पुगिसकेको छ। यो मैले भन्छु किर्ते सुगौली सन्धिबाट सुरु भएको यो अवस्था अथवा विदेशीले नेपाल चलाउनु पर्ने जो अवस्था सिर्जना भयो, बढ्दै विश्वको संयोगले विश्वको भूराजनीति जो युक्रेन द्वन्द्वपछि भूराजनीति बदल्यो नि, यो भूराजनीतिले तपाईँको नेपालको भूराजनीति पनि विस्फोटक बिन्दुमा पुर्यायो। क्लाइमेक्स नत्र यिनको त 12 बुद्धि समझदारीको बेलाको त सपना त अर्कै थियो, नेपाल त सिद्ध्याउने 2-4 वर्षभित्रै सिद्ध्याउने संविधान सभा लक्षित त्यति थियो, त्यसैको निम्ति गठन गरेका थिए। तर विश्वको चाहिँ शक्ति सन्तुलनले यिनलाई साथ दिएन र यिनले बनाएको योजना यिनकै निम्ति चाहिँ काल बनेर अहिले आयो। यो अन्तिम विनाशको चाहिँ चरण हो। नेपालीहरूले बुद्धि पुर्याएर चाहिँ अब यसको पूर्ण अवसान, यसको विदाई र देश निर्माणतिर कसरी लाग्ने भनी सोच्नुपर्छ। यिनले एक आपसमा जे गरिरहेका छन् यसमा हामी रुमल लिने होइन। यिनका मुद्दा हुन्। यिनी कुनै पनि मुद्दाहरू न देशसँग जोडिएका छन् न समाजसँग जोडिएका छन्। यी अहिले भर्खरै नीति तथा कार्यक्रम चाहिँ यिनले घोषणा गरे। खै यत्रो मान्छे विदेशमा गएको छ, मान्छे फर्काउने एक शब्द छैन हैन। अब विकास गर्ने कुनै एउटा धारणा छैन, सोच छैन। अब यसरी टाटपल्टेको देश, यसबाट कसरी मुक्त हुने सोच छैन हैन। सेवा सुविधाको नाममा यत्रो लुट मचाइरहेका छन्, यसमा कटौतीको कुरा छैन। अथवा वडैसम्म चाहिँ यत्रो चाहिँ तपाईँको लुटको चाहिँ तपाईँको जालो छ, यसलाई कसरी चाहिँ रोक्ने, नियन्त्रण गर्ने केही पनि कुरो छैन। किन भन्छ भने अब के गर्ने त, सबै आफै गरिरहेछ, कसका विरुद्ध गर्ने? हजुर हैन। यो त माथि त अहिले मात्रै के हो भन्छ भने तैचुप मैचुप जस्तो काङ्ग्रेस, एमाले, माओवादी, घन्टी जोसुकै भन्नु नि, देश लुटेर अपराध गर्ने मामिलामा त सबै मिलेरै आएका हुन् हैन। हिजो त मिल्ने बेला त सबै मिलेरै गरेका हुन्। जस्तो एनसेलसँगका कुरा, भुटानी कुरा, अरू कुरा, अझ सुनको चाहिँ तपाईँको थालनी गर्ने भने वामदेवको नाम बारम्बार आउँछ। एयरपोर्टभित्रबाट चाहिँ के अरे व्यापारिक रूपमा सुनको चाहिँ कालो धन्दा सुरु गर्ने वामदेवको नाम आउँछ। यस्ता सुन कति आए हजारौँ क्विन्टल आए हैन। अहिले केवल चाहिँ महराको केही सयको सुनको कुरो उछालेर यिनी चाहिँ जोगिन खोजेका छन्। मैले यो सम्भव देख्दिनँ। राजनीतिक दलहरूको भूमिका देश र जनताप्रति लक्षित छैन त्यो देखिन्छ। तर हामीले यो विशेष गरी 4-5 वर्ष यता राजनीतिक दलहरूभित्र जुन प्रकारको घटनाक्रमहरू देखियो, कहिले कङ्ग्रेस एमालेसँग गएर मिल्ने, कहिले एमाले कङ्ग्रेस, माओवादी कङ्ग्रेस, माओवादी एमाले, यस्तो प्रकारको गतिविधि। अब पुष्पकमल दाहाल पनि पुरानो राजनीतिक, लामो समयदेखि राजनीति गर्दै आएको व्यक्ति अहिले एमालेसँगको सत्ता गठबन्धनमा जोडिएर कङ्ग्रेसलाई पाखा लगाउन खोज्दाखेरि भोलि त कङ्ग्रेसले पनि अप्ठ्यारो पार्छ भनेको यो के को निमित्त गरिरहेका छन् उनीहरूले? किनभने भोलि त अप्ठ्यारो त पार्छ कङ्ग्रेसले पनि, बाहिरबाट नागरिकले हेर्दा त यसरी बुझ्छन्। अब यस्तो छ, अब यो कस्तो हुन्छ भने जस्तो मैले अहिले विश्वका धेरै केही देशका उदाहरण दिएँ नि, हिजो सबै मिलिकन गरे हैन। तर सङ्कट भनेको कस्तो हुँदो रहेछ भन्छ भने सङ्कटले
आफ्नै पङ्क्तिभित्र आफैभित्र पनि एउटा द्वन्द्व विरोधाभास र अन्तर्विरोध पैदा गर्छ हैन। जस्तो अमेरिकनहरूले त आखिर मिलेरै चाहे रिपब्लिकन चाहे डेमोक्रेट आखिर विश्वलाई सताउने अत्याचार गर्ने लुट्ने मार्ने चुस्ने खाने यो कुरामा त चाहिँ अमेरिकन सत्ताको विमुति त कसैका बिचमा होइन। तर यो पछिल्लो अवस्थामा जुन सङ्कट उत्पन्न भयो हैन उनीहरूको अगाडि, जस्तो राजनीतिक सङ्कट, विश्वको ध्रुवीकरणको कुरा भयो, यो आर्थिक मन्दीको कुरा भयो, अब उनीहरूको जो चाहिँ एउटा दुरावस्था छ अमेरिकनहरूको बढ्दै गएको छ। यसले के गर्यो भन्छ भने हिजो मिलेर जे गरेका थिए नि तिनी अब चाहिँ आफ्नो अस्तित्व रक्षाको निम्ति त्यो अर्कामाथि सोझाउने प्रवृत्ति बढ्यो। किन सङ्कटले चाहिँ द्वन्द्व बढाउँछ, आफैभित्र चाहिँ द्वन्द्व बढाउँछ, अन्तर्विरोध बढाउँछ। यिनीहरूसँग भएको यति हो। मैले भने केही मानिसलाई शिकार बनाएर उनीहरू चाहिँ बस्ने, जो कसरी बस्ने, जस्तो बस्ने आधारै रहने क्या। जस्तो संविधान जारी भइसकेपछि एउटा विदेशीले के कोसिस गरे मैले देख्छु यहाँ भन्छ भने उनले आफ्नो अनुकूल लग्न जो अराजकता, यिनको दलाल वृत्तिभित्र जो अराजकता र अस्थिरता चाहिँ तपाईँको समाधान भएन नि, यसलाई समाधान गरेर आफ्नो अनुकूलको समीकरण बनाउनुको निम्ति कहिले यिनलाई फोड्ने र कहिले जोड्ने हैन, यो चाहिँ लामो श्रृङ्खला चढ्यो। जस्तो एमाले माओवादी जुटे अथवा चाहिँ मधेसवादीहरू कैयौँ पटक जुटे, कैयौँ पटक फुटे, एमाले फुट्यो, यिनी सबै चिज भए। तर यसबाट पनि उनले चाहेको चिज निस्केन हैन, अथवा यिनलाई चलाउने अन्तर्राष्ट्रिय शक्तिले जुन समीकरण चाहेको थियो त्यो चाहिँ निस्केन। उनीहरूले काङ्ग्रेसमाथि हात हाले हैन, जस्तो गगनहरूको ग्याङलाई अगाडि बढाए अमेरिकनहरूले। अब त्यसको नतिजा चाहिँ आरजु राण र शेरबहादुर देव चाहिँ इन्डियनको खुट्टामा गए, राखी राजनीति सुरु भयो आदि इत्यादि। तर यसबाट पनि समाधान निस्केन हैन, अपेक्षित समाधान निस्केन। ननिस्किसकेपछि जो बल्झिएको चाहिँ तपाईँको गाँठो हो नि, जो बल्झिएको घाउ हो त्यो अब चाहिँ तपाईँको फुट्ने अवस्थामा पुग्यो हैन। त्यो सुल्झलै पनि अब यति जटिल भइसक्यो कि किन भन्छ भने उनीहरू आफै त्यो जटिलतामा फसिसके। जसले यिनलाई प्रयोग गर्यो नेपालमा त्यो शक्ति नै आफू एउटा ठुलो जटिलतामा फसेको छ दुनियाँको राजनीतिमा। त अब यहाँको गाँठो सुल्झन सक्ने सम्भावना छैन। त्यसकारणले सुरु भयो अस्तित्वको लडाइँ। मैले बुझेको यति हो, अस्तित्वको लडाइँ सुरु भयो। यिनका बिचमा पनि एउटा यिनको कोणबाट यिनका बिचमै वारपार हुन्छ। अब हजुर यिनी भित्रै वारपार हुन्छ। अब त्यसलाई समग्रतामा हेर्नु हो भने अब नयाँ परिस्थिति र नयाँ समय र यिनका बिचको वारपार समग्र हेर्नुभयो भने अब नयाँ युग जो आउँदैछ नि यससँग यिनको वारपार। यिनका भित्र हेर्नुभयो भने त्यो युग जो आउन खोज्दैछ त्यसबाट जोगिनुको निम्ति यिनको अस्तित्वको बिचमा वारपार लडाइँ यति हो। यो उत्कर्षमा छ। यो मलाई लाग्छ एकाध वर्षभन्दा अब यो अगाडि जाँदैन। यसलाई कसरी चाहिँ एउटा सकारात्मक खालको ल्यान्डिङतिर लैजाने यो हर नेपालीले सोच्ने बेला आयो। यिनको लडाइँमा हामी रुमल लिनु हुँदैन। यदि अहिले काङ्ग्रेसले जसरी गृहमन्त्री रवि लामिछानेको विरोध गरिरहेको छ, राजीनामाको माग गरिरहेको छ, रवि लामिछानेलाई त्यहाँबाट निकाल्न सक्यो भने काङ्ग्रेसको केही सेफ ल्यान्डिङ हुने अथवा केही काङ्ग्रेसलाई चाहिँ त्योबाट फाइदा पुग्ने त्यस्तो देखिन्छ अहिले? होइन, अहिले रविलाई काङ्ग्रेसले निकाल्न सक्दैन। जस्तो काङ्ग्रेसको निर्लज्जता के हो भन्छ भने उनी गृहमन्त्री हुनुभन्दा अगाडि उनीलाई प्रधानमन्त्रीको प्रस्ताव पनि राख्ने काङ्ग्रेसै हो र रविको विरुद्धमा जति कुरा उठाइरहेको छ यो कुरो उसले हेरी उठाउनु पर्थ्यो। काङ्ग्रेस गतिलो राम्रो पार्टी भइदिए भए हैन, यो 2-4 वर्ष अगाडिदेखि उठेका कुराहरू हुन्। सहकारीको केसपछि आयो, यिनीहरूले पहिले नै उठाउनु पर्थ्यो, यस्तो माग पहिले नै गर्नु पर्थ्यो। त समीकरण जसरी उल्टिएको छ त्यसले काङ्ग्रेस कहाँ झस्किएको छ भन्छ भने हामी निशाना बन्दैछौँ भन्ने कुरा काङ्ग्रेसले बुझेको छ। समीकरण जसरी पल्ट्यो नि सत्ता समीकरण, भित्री कुरो चाहिँ त्यस्तो छ। खास भित्री कुरो त्यस्तो छ। रवि लामिछानेको सहकारीको कुरो कारण देखाए पनि भित्री कुरो चाहिँ अर्को छ। होइन, भित्री कुरो अर्को, सहकारीको कारणै होइन। किन सहकारीको कुरो त काङ्ग्रेसले कहिले पनि उठाएन। जस्तो नागरिकता पासपोर्टका कुराहरू काङ्ग्रेसले जो आयोग माग गरिरहेछ नि यिनी चिजमा कहिले आयोग माग गर्यो? गरेन, कहिले पनि माग गरेन। त्यसकारणले गर्दाखेरि काङ्ग्रेस अब आफू शिकार बन्दैछौँ भन्ने कुरा सङ्केत काङ्ग्रेसले पाएको छ। यो सरकारको समीकरण जो उल्टियो यो शैलीय स्वरूप हेर्दा, किन भित्र त यिनलाई धेरै कुरो थाहा छ नि, त्यसकारणले त्यसबाट कसरी बस्ने बस काङ्ग्रेसको कुरो त्यति हो हैन। त्योभन्दा बढी केही पनि छैन। अब रविका पनि आफ्नै समस्या छन् हैन। जस्तो रविका थुप्रै केस छन् भन्नुहोस् न। जस्तो अहिले रविका तिनी केसहरू छानबिन गर्न नपर्ने अब अथवा चाहिँ आयोग बनाउनु पर्ने जति पनि विवाद भइरहेछ नि, रविलाई पनि यिनी समस्याहरूबाट मुक्ति पाउनु छ हैन, त्यहाँ मुक्ति पनि पाउनु छ। अब उनले यसबाट मुक्ति पाएनन् अथवा चाहिँ
एउटा उनमा बाध्यता पनि के आयो भन्छ भने अब एउटा चाहिँ वार पार कि जाने हिसाबले एउटा दृढतापूर्वक एउटा निर्णय लिन सकेनन् भने रवि पनि धरापमा पर्छन् हैन। त्यो दुईतिर खुट्टा हाल्न खोजेर चाहिँ अगाडि बढ्न सकिने सम्भावना अब चाहिँ छैन, कसैको पनि छैन। दुईतिर खुट्टा हालेर यताउति गरेर त्यही भएर मलाई के लाग्छ भन्छ भने गृह मन्त्रालय माओवादी र एमाले छोड्ने कारण त्यही हो हैन। जस्तो कांग्रेससँग अब जोखिम मोल्नुपर्ने स्थिति आयो, नमोली नहुने स्थिति आयो। जोखिम मोल्ने गरे त भन्छ भने त्यो एमाले पनि चाहेन, त्यो चाहिँ माओवादीले पनि चाहेको मैले देख्दिनँ। त्यसको निम्ति उनीहरूले पनि रविलाई सारे हैन। अब विश्वको भूराजनीतिले त्यो ढङ्गले प्रेसर दिइरहेछ हैन, एउटा कदम चाल्ने पनि ठाउँछ, त्यसको निम्ति उनले रविलाई सारे। अब उनले पनि रविलाई प्रयोग गर्न खोजेका छन् हैन, कुनै घटनामा प्रयोग गर्न खोजेका छन्। रविको आफ्नो बाध्यता के हुन्छ भने उनका पनि आफ्ना केस छन्, तिनी केस पनि समाधान गर्नु छ हैन। यो सबै चिजले चाहिँ एकै ठाउँमा आएर मिलेको मात्रै हो। यसका पछाडि तपाईको देश बनाउने हैन, अब यो चाहिँ व्यथितिबाट देशलाई मुक्त गर्ने भन्ने कुरो केही पनि छैन, कसैको पनि एजेन्डा हैन। तर यिनीहरू चाहिँ अब लड्छन्, किन समयले त्यो ठाउँमा पुर्यायो। यिनले चाहेर होइन कि, यिनले चाहेर होइन, यिन त मिटेरै देश बर्बाद पारे हुन्, मिलेरै पारेका हुन्। तर अब यिनले नचाहे पनि यिनी वारपारको बिन्दुमा अगाडि बढेका छन् र वारपारको लडाइँमा यिनीहरू जानै पर्छ, नत्र भने चाहिँ तपाईको अर्को पक्ष रहन सक्ने सम्भावना मैले देख्दिनँ। पुष्पकमलको बाध्यता चाहिँ रविको विषयमा कांग्रेसले जुन प्रकारको प्रश्नहरू उठान गरिरहेको छ, संसदबाटै पुष्पकमल दाहालले जवाफ पनि दिएका छन्। वास्तवमा सहकारीको विषयमा रवि लामिछानेको संलग्नता छैन, उनी दोषी छैनन् भनेर जसरी जवाफ दिएका छन्, रविलाई बोक्नुपर्ने पुष्पकमलको बाध्यता चाहिँ कस्तो खालको बाध्यता हो यो? होइन, बाध्यता त उनलाई सबैभन्दा ठुलो बाध्यता छ। जस्तो अरू चाहिँ तपाईँको केही व्यक्ति फस्लान् हैन, जस्तो आरजुहरू जालान् अथवा कांग्रेसका केही मान्छे जालान्, एमाले के दण्डित होलान्। पुष्पकमलको समस्या कस्तो छ भन्छ भने उनी काहीँ चिप्ले भने उनको केही पनि रहँदैन हैन। मलाई लाग्छ उनको ज्यान पनि सुरक्षित रहँदैन, उनको लुटेको सम्पत्ति त रहने कुरै भएन हैन। र अब उनी यस्तो व्यवस्थामा चाहिँ किन सबैभन्दा खतरनाक ढङ्गले प्रयोग गरिएका पात्रहरू, नेपाल विरुद्ध प्रयोग गरिएका पात्रहरू कोही हुन् भने पुष्पकमल दाहाल र बाबुराम भट्टराई हुन्। बाँकी शक्तिहरू यसमा जोडेका हुन् पछाडि हैन। बाँकी चाहिँ विदेशी शक्तिले यिनका वरिपरि जोडेको हो, 62 सालमा ल्याएर जोडेको हो। त्यसकारणले गर्दाखेरि अब यिनीहरूको टेक्निक धरातलै छैन भोलि हैन, टेक्निक धरातलै बाँकी रहन्न। अब त्यो जोखिमबाट जोगिनको निम्ति पुष्पकमललाई कुनै पनि हालतमा, कुनै पनि शर्तमा सत्ताकै वरिपरि रहनुपर्छ, अर्को उनको उपाय छैन। जुन दिन सत्ताबाट उनी बाहिर गए नि त्यो दिन पुष्पकमल दाहाल अब सकिए, अब त झन् सकिए। यो अहिलेको यो परिस्थिति पछिल्लो परिस्थिति, सत्तामा जुन दिन हुन्नन् त्यो दिन पुष्पकमल सकिए, उनले त्यो बुझेका छन्। त्यसकारणले बाँच्नको निम्ति उनी जुनसुकै सीमा पार गरेर पनि जान तयार छन्। त्यसको एउटा उदाहरण हो महरा। मैले भने नि महरा त पुष्पकमलको व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने पुष्पकमललाई सबैभन्दा बढी गुण लगाएको, सबैभन्दा वफादार र पुष्पकमलले सबैभन्दा बढी प्रयोग गरेको व्यक्ति हुन् महरा। जस्तो कहिले पनि चुनौती दिएनन्। जनार्दन वर्षमनहरूले यत्रो चुनौती दिँदै आए, सारा गरे, महराले कहिले पनि दिएन। त्यो आकांक्षा भएको मान्छे होइन क्या उनी। तर त्यस्तो चाहिँ निरीह पात्रलाई त यसरी बरीको बोका उसले बनाइन्छ, किन त्यही सुनको केस त वर्षमानको पनि त आयो बाहिर हैन। तर पुष्पकमलले उनलाई चलाउन सक्दैनन्, मलाई लाग्छ उनलाई चलाउन सक्दैनन् हैन। त्यही चाहिँ नन्दकिशोर पुनमाथि आएको छ हैन। अब तिनी तस्करहरूसँग फोन संवाद भएका धेरै कुराहरू बाहिर आएका छन्, उनलाई चलाउन पनि गाह्रै छ हैन। वर्षमान जति त होइन तर गाह्रै छ। अब तर महरा सोझो पात्र थियो, उनलाई चलाउन सजिलो भयो। अब यस्तो ठाउँमा उनी भएको हुनाले मलाई लाग्छ पुष्पकमल दाहालको यो अन्तिम लडाइँ हो। अब यो अन्तिम लडाइँ हो, कति सक्छन् उनी त्यो उनी जानुन् हैन। अन्तिम अवस्थामा केले पुर्यायो? विश्वको भूराजनीतिले पुर्यायो, नेपालको भूराजनीतिले पुर्यायो। अब उनी चाहिँ तपाईको दायाँ बायाँ गर्न सक्ने हालतमा पनि छैनन्। उनले चाहे भने, मलाई विश्वास छ उनले चाहे भने उनी यदि म बाँच्छु, म चाहिँ जोगिन्छु भन्ने खालको एउटा अलिक विश्वसनीय चाहिँ तपाईको वातावरण कतैबाट बन्न सक्यो भने उनले शेरबहादुर देउवा अब लगायत केपी ओली सुरी सबैलाई चाहिँ तपाईको लगेर चाहिँ तपाईको खोरमा हालिदिने मान्छे हुन् उनी हैन। उनी त्यति क्रूर छन्, त्यति बर्बर छन् उनी। अरू चाहिँ कुटिल खेलाडीहरू हुन् हैन। पुष्पकमलले त हदैसम्म उत्रेर चाहिँ शिकार गरिदिन्छन् मान्छेको।
त्यो ठाउँमा भएको हुनाले यो अहिले समीकरण उल्टिएपछि जे वातावरण बनाएको छ नि त्यसलाई हिजोको जस्तो अलिकति सामान्य ढङ्गले चाहिँ बुझ्नु हुँदैन भन्ने चाहिँ मेरो आफ्नो विचार छ। किन भन्छ भने अब उनलाई यो ठाउँमा ल्याएको भू राजनीतिले हो। अहिले त शेरबहादुरसँग चाहिँ तपाईँको शत्रुता पुष्पकमलले राख्न कसरी सक्छन्, कल्पनै गर्न सक्ने कुरा होइन। जुन काङ्ग्रेसले यहाँसम्म ल्याउने त्यो मद्दत गरेको छ उनलाई होइन, जुन एमाले यहाँसम्म ल्याउन मद्दत गरेको छ होइन, बारम्बार प्रधानमन्त्री जसले बनाइदिएका छन् उनीसँग वारपार गर्ने उनको चाहना त होइन, तर भू राजनीतिले त्यो गर्न विवश बनाएको छ। नत्र भने यिनी कोही पनि रहन् भने अस्तित्वको लडाइँ हो, अरू केही पनि होइन। यो एकदमै जटिल छ र यो यिनको पूर्ण पतनको सङ्केत मात्रै हो। यो जो सुरु भएको छ यो सामान्य ढङ्गले चाहिँ तपाईँको हल किन हुँदैन भन्छ भने केही नगरे यिनी पनि रहन्नन् भोलि। अब केही गरिदियो भने त्यो वारपारमा गयो। पुष्पकमलले यी सबै कुरो बुझेका छन्, पुष्पकमललाई त्यो प्रकारको बाध्यता छ। त्यस्तो परिस्थिति आयो भने अहिले जुन प्रकारको चर्चा चलिरहेको छ, देउबा लगायतका जो मानिसहरू छन् उनीहरू पनि यो कारबाहीको दायरामा तानिन सक्छन्, त्यसको अर्थ होइन तानिन्छन्। जस्तो त्यो हर कोहीले तान्छ, जस्तो त्यो पुष्पकमलको बढी मात्रै हो। उनको प्रवृत्ति उनको चरित्र हेर्दा उनी चाहिँ सीमा पार गरी पनि चाहिँ कदम चाल्छन् आफ्नो स्वार्थको निम्ति, आफ्नो बचाउको निम्ति। तर अर्को पक्षले त्यो गर्दैन भन्ने होइन। अब परिस्थिति कस्तो आयो भन्छ भने जस्तो काङ्ग्रेसको सरकार बन्यो भने पनि मलाई लाग्छ त्यही ढङ्गले हात हाल्छ। अब त्यही ढङ्गले हात हाल्छ, माओवादी विरुद्ध भित्र हात हाल्छ। जस्तो किन भन्छ भने अब त्यो त सधैँको निम्ति जोखिम भयो नि त, त्यो त बुझे नि त उनीहरूले। पुष्पकमल भनेको हाम्रो निम्ति पनि ठुलै जोखिम रहेछ भन्ने कुरो त अब त थाहा पाइसकेपछि यिनीहरूले मौका पाउने बित्तिकै पुष्पकमललाई उठ्न नदिने गरी यिनले पनि अब हात हाल्छन्। माने त्यस्तो बिन्दुमा यिनको सम्बन्ध पुगेको हुनाले अब यिनको निम्ति अब परिस्थिति एकदमै जटिल छ, यो सामान्य खालको छैन। केही समय अगाडि त फेरि विश्वको भू राजनीतिभित्रको जटिलता, उनीहरूमाथि आएको समस्यालाई मध्यनजर गर्दै तीनैवटा नेताहरू एक ठाउँ उभिएका थिए। उनीहरूमाथि जब जब सङ्कट पर्छ तीनटा नेता, नेपाली कङ्ग्रेस, एमाले र माओवादी, तीन तहकै नेताहरू एक ठाउँ उभिन्थे। यसपटक चाहिँ यो कस्तो खालको परिस्थिति हो? एकले अर्कालाई सिद्ध्याउनै पर्ने अथवा तीनटा नेता एक ठाउँमा उभिन नसक्ने कस्तो खालको परिस्थिति? सुन्नुहोस्, नै एक ठाउँमा त उभिए तर चाहिँ चुनौती समाधान गर्न त सकेनन् नि, त्यसैको नतिजा हो यो। एक ठाउँमा त उभिन कोसिस गरे, जस्तो पुष्पकमलले कहिले भने नि अब 12 बुँदेका सहयात्रीहरू सब एक ठाउँमा आउनुपर्छ उनले बारम्बार भनेका छन् होइन। 12 बुँदेको एउटा सहयात्री केपी ओली त होइन, त्यो सहयात्री भने त काङ्ग्रेसै हो, मुख्य सहयात्री। त्यसपछि ओलीबाट फुटेको माधव नेपाल गुट हो होइन। 12 बुँदेका सहयात्रीहरू एक ठाउँमा आउनुपर्छ अग्रगमन जोगाउनुको निम्ति भन्दै उनी 12 बुँदेको विरोध गर्ने केपी ओलीसँग जोडिन आइपुगे। त्यो 12 बुँदेको त्यो बेलाको समझदारी र 61-62 सालको आन्दोलनको विरोध गर्ने ओलीसँग जोडिन आइपुगे। त्यसकारणले परिस्थिति उनको चाहनामा निर्भर छैन होइन। उनले जे चाहन्छन्, जे सोचेका छन् त्यो ढङ्गले परिस्थिति जाँदैन। अब यहाँ तपाईँले भनेको एउटा चिज अलि मूर्त रूपमा हामीले बुझ्ने कस्तो भन्छ भने हिजो यिनी सबैलाई एक ठाउँमा उभ्याउन खोजे होइन, इन्डो पश्चिमा शक्तिहरूले एक ठाउँमा उभ्याउनु खोजे, एउटा सन्देश दिन खोजे। त्यसले त उनको समस्या त समाधान गरेन अथवा उनका जे आकाङ्क्षा त्यसलाई समाधान गरेन। अब विश्वको भू राजनीति र नेपालको कस्तो छ भन्छ भने जस्तो अस्ति एउटा लुम्बिनीमा घटना घट्यो, यद्यपि त्यो कार्यक्रम सर्यो। अमेरिकाको एउटा एनजिओले लुम्बिनीमा ठुलो चाहिँ कुम्भ मेलाको आयोजना गरेको थियो 11-12 मार्चका दिन। उनले पहिले चाहिँ 10 मार्चमै मिति तोकेका थिए। 10 मार्च भनेको दलाई लामाले चीनका विरुद्ध विद्रोह गरेको दिन होइन। चिनियाहरूको धम्कीपछि त्यसलाई एक दिनपछि सारेका थिए, तर त्यो पनि गर्न सकेनन्। माने त्यहीबाट नै एउटा ठुलो खेल सुरु भइसकेको थियो। जस्तो अहिले यी समाचार बाहिर आइरहेछ नि, तपाईँले शिवपुरी भन्ने स्कुलमा अमेरिकन सेनाको एउटा साङ्गीतिक कार्यक्रम यहाँ सामाजिक सञ्जालमा आइरहेछ। शैक्षिक संस्थाहरूमा अमेरिकन सेना पसेर कार्यक्रम गरिरहेछ होइन। अमेरिकनहरूको चाहिँ उद्देश्य के देखिन्छ भन्छ भने कसरी यहाँको भू राजनीतिलाई विस्फोटक एउटा द्वन्द्वमय बनाइदिने होइन, कसरी चाहिँ तपाईँको एउटा उन्माद भट्काइदिने, कसरी अर्को पक्षलाई उत्तेजित बनाउने। शैक्षिक संस्थामा विदेशी सेना, यहाँको सेना र पुलिस चाहिँ जान पाउँदैन शिक्षक संस्थाभित्र। अमेरिकन सेना गएर साङ्गीतिक कार्यक्रम गरिरहेछ भनेपछि उनीहरू चाहिँ नेपालको भू राजनीतिलाई चीनको विरुद्धमा अहिले भोलि होइन तपाईँको भरे भोलि बिहान कतिखेर भट्काउने हो अन्तिम कोसिसमा लागेका छन्।
अन्तिम कोसिसमा। किन अमेरिकनहरू त ठुलो समस्यामा फसे नि विश्वको बुरा हिन्तीमा, त्यस कारणले उनलाई हात माथि पार्नको निम्ति त्यो हिजो रुसलाई र अब चीनलाई कहाँनिर कसँग उल्झाइदिने भन्ने एउटा उनी मिसनमा लागिरहेछ नि। एउटा समाचार अहिले आइरहेछ सामाजिक सञ्जालमा र मैले पनि सोधेँ, सत्य कुरा हो। अहिले चाहिँ तपाईँको यो एक हप्ताभित्र 800 रोहिङ्गाहरू नेपाल प्रवेश गरेका छन्। 800 रोहिङ्गा धमाधम उनले रोहिङ्गाहरू ल्याइरहेछन्, उनको ठुलो तयारी छ होइन। अब यो त अर्को पक्षले त नबुझ्या त होइन, नहेँ त होइन। त्यस कारणले जस्तो चीनको अस्तित्वमाथि चुनौती दिन नेपालको भू राजनीति यसरी प्रयोग हुन थालेपछि होइन, उसले तमासा हेर्छ भन्ने कुरा त हुँदैन। न रुसले हेर्छ न चीनले हेर्छ। भोलि त्यस्तै अब इन्डियाकै विरुद्धमा यहाँभित्रबाट भयो भने न इन्डियाले हेर्छ, प्रतिक्रिया त दिलाउने। त्यसैको असर परिरहेछ। मैले बुझेको त्यति हो। अहिले अमेरिकनहरूले इन्डो पश्चिमा हो तर मूलतः पश्चिमा शक्तिहरू, चीन विरुद्धमा पश्चिमा शक्तिहरू अमेरिकनहरू नेपालको भू राजनीतिलाई ठ्याक्कै एउटा निर्णायक मोडमा लग्ने जुन चाहिँ गृह कार्य गर्दै अगाडि बढे होइन, उत्कर्षमा आए, त्यसकै जवाब चाहिँ तपाईँको बेहोरिरहेको छ नेपालले। नेपालको सत्ताले त्यसको जवाब, त्यसको उत्तर बेहोरिरहेको छ र यो चाहिँ मामुले र चाहिँ मजाकिया खालको छैन। यिनीहरूले अटेर गरे, अझै पनि त्यही ढङ्गले खेल्ने कोसिस गरे भने मलाई लाग्छ न यिनी रहन्छन्, न यहाँको सेना रहन्छ, न चाहिँ तपाईँको अमेरिकन नै यहाँ बाँकी रहन्छ होइन। किन भन्छ भने अब सारा संसारभरि सारा देखिरहेछन्, सारा बुझिरहेछन्, अमेरिकनहरू के गर्न खोजिरहेछन्। हो यही कारणले मैले भने नि विश्वको भू राजनीतिको जो रणनीतिको एउटा पार्टको रूपमा नेपालको भू राजनीति जो गिजोल्यो नि, त्यसकै कारणले देश सङ्कटमा दिन हाले पहिले यिनले हाले। अब त्यो अपराध यिनीमाथि फर्किएको छ र यिनको अस्तित्वसँग गएर जोडिएको छ। बस लडाइँ यही केन्द्रित भएको छ, आफू कसरी बाँच्ने होइन। एउटा पक्षमा अलिकति झुकेरै भए पनि आफू कसरी बाँच्ने कुरा यति हो। यसका पछाडि केही छैन। तर यसले यिनलाई धेरै दिन बचाउँदैन, यिनी कोही पनि बाँच्छन् मलाई त्यस्तो लाग्दैन। अन्ततोगत्वा होला एक चरण चाहिँ यिनैमध्ये कसैले कसलाई बदला दिने, 2-4 जना मान्छे हाल्ने यताउति होला। अन्ततोगत्वा यिनी कोही पनि बाँच्दैनन्। विश्वको यो भू राजनीतिले यिनलाई चाहिँ अगाडि बढ्न अब चाहिँ अनुमति दिँदैन। प्रधानमन्त्री पुष्पकमल दाहालले भने जस्तो सत्ता गठबन्धन रातारात किन परिवर्तन गर्नु पर्यो भन्दाखेरि कङ्ग्रेसले जसरी अप्ठ्यारो पार्दै गएको थियो, कङ्ग्रेसभित्र जनयुद्धको विषयमा जुन प्रकारको व्याख्या गर्न खोजियो, शान्ति प्रक्रिया भाड्न खोजियो, त्यसकारणले सत्ता गठबन्धन परिवर्तन गर्नु पर्यो, मैले चुनौती मोल्नु पर्यो भनेर उहाँले भन्नुभयो। त्यो विषयमा उहाँले भन्नुभयो जस्तो सत्यता छैन त्यो विषयमा। होइन, त्यो एउटा तपाईँ मूल चिजको एउटा पाटो है। जस्तो काङ्ग्रेसको निर्लज्जता के हो भन्छ भने माओवादीलाई बोकेर यहाँ ल्याउने, सबै माओवादीको एजेन्डा समातेर यहाँसम्म आउने होइन। अनि त्यो शान्तिको ठुलो मित्र हो भन्ने होइन। यिनको गुरु गिरिजा कोइराला, यही शेरबहादुर देउपाले पटक पटक गठबन्धन गरेर उनलाई चाहिँ काँध हाल्ने, अनि चाहिँ दस्तावेजमा अहिले चाहिँ माओवादी युद्धको आलोचना गर्ने, अनि उनलाई चाहिँ तपाईँको हत्या हिंसासँग जोडेर व्याख्या गर्ने होइन। अब त्यो के हो भन्छ भने मैले भने नि हो त्यो हो, त्यसको तुक त छैन। त्यतिलाई मात्रै हेर्नु भने त्यसको तुकै छैन। काङ्ग्रेस त एउटा अनैतिक फोरीहरूको जमात हो होइन। एउटा गर्छ अर्को लेख्छ, त्यो उनको कुरा हो, त्यो उनको स्तर र चरित्रको कुरा हो। तर त्यो किन लेख्यो महत्त्वपूर्ण चिज त्यो हो होइन। त्यससँग जोडिएको मूल चिज त्यो हो। काङ्ग्रेसले के बाध्यताले मैले भने नि नेपालको भू राजनीतिलाई एउटा दिशातिर अगाडि बढाउन, मैले भने अमेरिकन मिसनमा होइन आँखा चिम्लेर अगाडि बढाउनुको निम्ति यिनले त्यो नीति पनि बदलेको एउटा नौटङ्की गर्न सुरु गरेका थिए। जस्तो चाहिँ एकहोरो ढङ्गले लग्नु, जस्तो सबैका बिचमा सन्तुलन, सबैसँग मेलमिलाप, यिनी सारा चिज त तोड्नु पर्यो नि। अब अमेरिकन मिसनमा अगाडि जानु भने त यो त तोड्नु पर्यो, एकहोरो ढङ्गले जानु पर्यो। त्यसको निम्ति माओवादीप्रतिको नीति करेक्सन गरे जस्तो गर्ने, अथवा चाहिँ तपाईँको अर्को विषयमा चाहिँ तपाईँको नीति करेक्सन गरे जस्तो गर्ने र एउटा बाटो खोल्ने कोसिस मात्रै थियो। जबकि पुष्पकमलहरूको के छ भन्छ भने उनीहरूबाट प्रयोग हुँदाहुँदै पनि अब सबै छिमेकीहरूलाई अथवा सबै चाहिँ दौत्य सम्बन्ध कायम भएका देशहरूलाई एउटा सन्तुलनमा एउटाको बढी काम पुष्पकमलले अमेरिकाको निम्ति काम नगरे हो र पूर्व बुवा सम्मेलनमा जाँदै गएर होइन। अथवा चाहिँ चीनसँग भएका सबै सम्झौता त ब्लक त यही ओली र पुष्पकमलले गरे हो होइन। काङ्ग्रेससँग मिलेर भयो छुट्टा हुन्छ, ब्लक त यिनले गरे हुन्। यति हुँदाहुँदै पनि सबैलाई सन्तुलित राखेको नौटङ्की गरेर सत्तामा टिक्ने बाँच्ने भन्ने यिनको रणनीति हो। अब काङ्ग्रेस चाहिँ अर्कै खालको पार्टी हो
हैन त्यो विचारमा त्यो मिसनमा स्कुलिङमा बेग्लै खालको पार्टी हो तपाईको हुम्लाको गाउँ चीनले अतिक्रमण गरेको कथादेखि लिएर कांग्रेसको सबै चीज सुन्दै आउनुभयो भने कांग्रेस पछिल्लो कालमा बिल्कुल विशुद्ध अमेरिकन मिसनमा छ नेपाललाई तुरुन्तै युक्रेन बनाइदिने मिसनमा छ अब त्यो सबैले ठ्याक्न सक्ने स्थिति रहेन मैले बुझेको त्यो सबै जस्तो ओलीले प्रचण्डले माधव नेपालहरूले त्यो ठ्याक्न सक्ने स्थिति रहेन दुईटा कारणले एउटा त अब त्यो मिसनमै कति ठेक्न सकिन्छ भन्ने कुरा भयो दोस्रो यिनीहरूलाई अर्को समस्या के पर्यो भन्छ भने इन्डो पश्चिमा शक्तिका चाहिँ एजेन्टहरू हुँदै दलाल हुँदै पनि यिनले कम्युनिस्टको खोल ओढेका छन् र चीनिया कम्युनिस्ट पार्टीसँग भाइचारा सम्बन्ध गाँसेका छन् भाइचारा सम्बन्ध गाँच्दाखेरि त यिनको पार्टी एउटै थियो अब पछि फुटे पनि हैन त्यो नसो त्यो तिनले त्यो जोडिएको छ माधव नेपालले पनि हाम्रो भाइचारा पार्टी भन्छ होला पुष्पकमलको पार्टी त्यही भन्छ ओलीको पार्टी त्यही भन्छ अनि त्यो पाखण्डलाई पनि जोगाउनु परिन्छ हामी कम्युनिस्ट हौं चीनिया कम्युनिस्ट पार्टी हाम्रो भाइचारा पार्टी हो भने यो पाखण्ड पनि जोगाउनु परिन्छ किन भोटको आधार त्यति हो र नेपालमा फेरि चाहिँ ठ्याक्कै चीन विरुद्ध खुलेर उभिएर यहाँ चाहिँ भोट आउने जस्तो इनका जो भोट बैंकहरू छन् नि चीनको विरुद्धमा नाङ्गो रूपमा उठेर यहाँ भोट आउने सम्भावना पनि छैन त्यो ग्राउन्ड पनि होइन यो सबै कारणले उनीहरुमा एउटा मजबुरी छ कांग्रेस जति नग्न भएर जान सक्छ नि त्यसरी जान सक्ने हालत इनको छैन चाहेर पनि हो यो अन्तर्विरोधले चाहिँ तपाईको काम गर्यो अहिले यो अन्तर्विरोध विस्फोट भएर चाहिँ कित्ता काटका ठाउँमा आएको हो अब यो चाहिँ मिल्दैन विश्वको भूराजनीतिले भन्छ यो अब मिल्दैन किनभने यहाँको कुरो होइन यो यहाँको कुरो हो भनेर नेपालीले बुझ्नै हुँदैन यहाँको मामिलै होइन यो विश्व भूराजनीतिको चाहिँ तपाईको असर हो यो मिल्ने सम्भावना मैले छैन मैले परिस्थिति कति खतरनाक देखेको छु भन्छ भने म चीनियाहरुको एउटा कुराहरु छु चीनियाहरु अत्यन्तै शीतलो कुरा गर्ने नरम कुरा गर्ने र यस्तो कुरा गर्ने कि उनी बोलेको पनि मान्छेले सिधै बुझ्दैन उनको डिप्लोमेसी भनेको कूटनीति बोलेको कुरो पनि उनको बुझ्दैन त्यस्तो चीनिया कसैलाई नबिजाउने कसैलाई नचिडाउने हैन आफूमाथि अमेरिकाले त्यत्रो घेराबन्दी गरिरहेछ ताइवान गरिरहेछ दुनिया गरिरहेछ तर चीन र अमेरिकाको सम्बन्ध नै भावी संसारको चाहिँ भविष्यको मापदण्ड हो चीन र अमेरिका मिल्नुपर्छ भन्छ उनका समाचार मैले हेर्छु अब त्यस्तो चिनिया अहिले कहाँ पुग्यो भन्छ भने मैले नेपालको भूराजनीतिसँग जोड्न खोजेको थिएँ फिलिस्तिनलाई लिएर दुईटा चाहिँ अनौठा चाहिँ कुराहरू चीनले गर्यो एउटा अन्तर्राष्ट्रिय न्यायालयको बैठकमा चीनिया प्रतिनिधिले के भने फिलिस्तिनीहरूलाई इजरायल विरुद्ध हतियार उठाउने हक छ खुलेरै बोले मलाई लाग्छ चीनको कूटनीतिक इतिहासमा यो भाषा पहिलो पटक बोलिएको छ कुनै एउटा पक्षलाई सशस्त्र चाहिँ रूपमा हतियार उठाउने अधिकार छ भन्ने भाषा चीनीहरूले पहिलो पटक बोलेका छन् नम्बर 1 दोस्रो त्यसपछि चाहिँ चीनकै प्रतिनिधिले अर्को कुरो गरे सुरक्षा परिषदमा फिलिस्तिनीलाई सुरक्षा परिषदको थाई संहिता दिनुपर्छ यतिले के बुझाउँछ भन्छ भने अमेरिकाले जो नेपाल ताकिरहेको छ तिनलाई निशाना बनाएर जो नेपाल ताकिरहेको छ नि चीनले अमेरिकालाई उतैतिर डुबाउन खोजिरहेछ हैन प्रष्ट रूपमा बुझिन्छ जस्तो फिलिस्तिनीहरुको पक्षमा यति खुलेर तपाईको बोल्नु किन भन्छ भने अमेरिका त अहिले फिलिस्तिनको विरुद्धमा इजरायललाई यहाँसम्म ल्याइ पुर्याउने अहिले पनि गाजामा यत्रो बर्बर हमला गराउने त अमेरिका हो सबै सहयोग त अमेरिकाको छ त्यसकारणले अमेरिका त्यही रुममा लियोस् र अमेरिका त्यही पुरिनुपर्छ भनेर चीनियाहरु त्यो ढंगले आइसके उनीहरु त्यो ढंगले मलाई फिलिस्तिनीहरुको विषयमा यसरी खुलेर यिनले किन बोले त भन्नुहुन्छ भने नेपालमा चीन विरुद्ध उसले गर्न खोजिरहेको जो षड्यन्त्र छ त्यसकै रिएक्सन हो त्यो अरु केही पनि होइन माने उनीहरु त्यो ढंगले आइसकेपछि अब अमेरिकनहरु त्यो ढंगले आएपछि र चीनियाहरुको यस्तो खालको प्रतिक्रिया अब चाहिँ बाहिर सार्वजनिक हुन थालिसकेपछि नेपालको भूराजनीतिलाई अब सरल आँखाले हेर्दै नहेर हुन्छ हैन जसले दायाँ बायाँ खोज्यो त्यो आफ्नो अस्तित्व मेटाउने दिशातिर जानुपर्छ बस समीकरण भित्रको उतार चढाव भित्र यति कुरा छ मैले देखेको इनको आफ्नो भन्ने कुरा केही छैन अब भोलि अलिकति अनुकूल भयो भने यिनी फेरि चाचाहाट गर्छन् गरेको भने हिजो पनि गरे हुन् अस्तित्वको लडाईमा जसरी सत्ता गठबन्धन परिवर्तन भइरहेको छ अब यसमा प्रधानमन्त्री पुष्पकमल दाहाल अत्यन्त संकटमा परेको त्यस्तो देखिन्छ अब त्यस्तो परिस्थिति त्यस्तो समीकरण निर्माण हुन सक्ला त फेरि यदि पुष्पकमल दाहाललाई कांग्रेसले अप्ठ्यारोमा पार्यो भने रवि लामिछानेको पार्टीलाई छोडेर कांग्रेससँग मिल्ने अथवा कांग्रेससँग गएर फेरि मिल्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई निकाल्दिने रापरपा लगायतका अरु मधेसवादी दलहरू छन् त्यस्तो खालको समीकरण बन्न सक्ने अवस्था छ अथवा अबको विश्व भूराजनीतिले त्यो हुन दिदैन
त्यो सम्भावना मैले अब कम देख्छु। विश्वको भूराजनीतिबाट कम देख्छु। अब विश्वको भूराजनीतिमा बदलाव उतार चढाव आयो भने त त्यो हुन सक्ला, तर अब त्यो बदलाव किन आन्न भन्छ भने, किन आउने मैले देख्दिनँ भन्छ भने, जस्तो रुसको चुनाव भयो होइन, त्यहाँ त्यो चुनावपछि पुटिनले अब केही प्रतिक्रिया सार्वजनिक गरेका छन् केही मिडिया सामु। त्यो प्रतिक्रियाभित्रका 2-3टा कुरा मैले हेरेँ। त्यो हेर्ने हो भने के देखिन्छ भन्छ भने, पुटिनको कार्यकाल विश्वको वारपारको समय हो। अब त्यसमा भ्रम कसैले नपारे हुन्छ। या त सोभियत ब्लक, सोभियत सिनो ब्लक होइन, रुसी चिनी ब्लक या त मेटिनुपर्छ, या पश्चिमा ब्लक मेटिनुपर्छ। अब अर्को कुनै पनि बाटो मैले देख्दिनँ। उनले 2-3टा कुरा गरेका छन् त्यहाँ, महत्त्वपूर्ण कुरा। एउटा कुरा, दुनियाँ आधुनिक दुनियाँ भन्ने शब्द छ, आधुनिक दुनियाँमा जे पनि सम्भव छ उनको भनाइ। र अहिलेको संसार विश्वयुद्ध, तेस्रो विश्वयुद्धभन्दा 1 खुट्कुलो मात्रै पछि छ, यही शब्द प्रयोग गरेका छन्। भनेपछि अब एउटा खुट्किला चाहिँ तपाईँको अगाडि बढ्यो भने विश्वयुद्ध सुरु भयो, अथवा उनी एकदम फुल तयारीमा छन्। हजुर हजुर, विश्वयुद्धको पूर्ण तयारीमा छन्, नम्बर 1। दोस्रो चाहिँ उनले युक्रेनमा एउटा सुरक्षा जोन खडा गर्ने चाहिँ कुरो गरे, अथवा चाहिँ यसको मतलब के हो भन्छ भने, अब युक्रेन विभाजित हुँदैछ, युक्रेन स्थायी रूपमै विभाजित हुँदैछ। एउटा बफर जोन, सुरक्षा जोन रुसले चाहिँ स्थापना गर्ने कुरा गरेका छन्। एउटा निश्चित भूगोल चाहिँ ठ्याक्कै काटेर रुसले आफ्नो सम्पूर्ण सैन्य शक्ति केन्द्रित गर्दैछ। दोस्रो चिज। तेस्रो उनले के भनेका छन् भन्छ भने, युक्रेनमा नेटो सेना लडिरहेको छ होइन, हामीसँग जुधिरहेको छ। अब नेटो त्यहाँ चाहिँ आउने कुरा गरिरहेको छ, यस्तो भ्रम हामीलाई छैन, हामी नेटैसँग लडिरहेका छौँ। यो एउटा क्लाइमेक्समा जाने मात्रै हो, क्लाइमेक्समा कतिखेर पुग्छ भन्ने कुरो मात्रै हो। अब यति कुरा उनले बाहिर सार्वजनिक गरे। र चाहिँ तपाईँको अहिले भर्खरै एउटा समाचार के आइरहेछ भन्छ भने, यो सायद हिजोकै समाचार हो, हिजोको समाचार स्पुतनिकमा आएको छ। फ्रान्सले 2000 सेना युक्रेनमा पठाउने तयारी गरिरहेको भनेर रुसको इन्टेलिजेन्स प्रमुखले एउटा सबै सूचनाको आधारमा बाहिर ल्याइरहेछन्। भने अब दुनियाँको राजनीति वारपारमा गइसक्यो होइन। भने अब यहाँ चाहिँ यिनको बिचमा कमसेकम फेरि 3टा पक्ष भनौँ न, काङ्ग्रेस, एमाले, माओवादी मुख्य जो शक्ति छन्, यिनका बिचमा फेरि चाहिँ मेलमिलाप हुने र एक ठाउँमा यिनीहरू आउने अब मैले कुनै पनि सम्भावना देख्दिनँ। अब यही बिस्तारै बिस्तारै विभिन्न रूप लिँदै, रूप बदलेला, रूप परिवर्तन होला, समीकरणमा अलिकति तलमाथि होला। तर यति पेचिलो छ नि एउटै कुराबाट, यहाँ चाहिँ काङ्ग्रेस र माओवादी रविलाई हेर्नु पर्दैन। त्यो ढकिया पार्टी छ नि एउटा, रेशम चौधरीको, लोग्ने स्वास्नीका बिचमा त्यत्रो पर्खाल खडा भइसकेको छ होइन। त्यो उनका बिचमा केही मतभेद छैन, उनका बिचमा केही पनि मतभेद छैन होइन। मात्रै कुरो के हो भन्छ भने, अहिलेको यो भूराजनीतिक ध्रुवीकरणको लडाइँमा काङ्ग्रेसी कित्तामा बस्ने कि त्यो छोडेर यतातिर जोडिने कुरो त त्यति छ। लोग्ने स्वास्नीको लडाइँ त त्यही, लडाइँ फेरि वार पारको छ, लडाइँ सामान्य होइन, मतभेद वार कि पारको छ। एउटाले एउटा निर्णय गर्छ, अर्काले अर्को आदेश दिन्छ। उहाँहरूको त्यो व्यक्तिगत पारिवारिक लडाइँ होइन, शक्तिको कित्ताकाटको लडाइँ, शक्तिको कित्ताकाट हो। शक्ति केन्द्रहरू पसे मैले लोग्ने स्वास्नीको बिचमा त यत्रो पर्खाल खडा भइसकेको छ। अनि चाहिँ तपाईँको अब यिनको बिचमा, सबैका बिचमा फेरि सहमति भएर अब यो राज्य अगाडि बढ्ने सम्भावना मैले तुहिसकेको देख्छु। त्यो चरण समाप्त भएको छ। हेरौँ के हुन्छ। अब मेरो त एउटा सबै नेपालीलाई अनुरोध के हुन्छ भने, यिनको चाहिँ विसर्जनको अब दिन चाहिँ एकदम नजिक आइसकेको छ। अब यसलाई विधिवत एउटा प्रक्रियामा चाहिँ लगेर देश निर्माण, देश विकासतिर कसरी लाग्ने सबै नेपाली सोच्ने यति मात्रै हो। अरू यिनका कसले कसलाई पकड्छ, कसले कसलाई हाल्छ, यस्ता चिजमा बगेर वाइ जिन्दाबाद र मुर्दाबाद, यो मूर्खतापूर्ण जो काम केही मान्छेले गरिरहेका छन् नि, यो चिजमा हामी लाग्नु हुँदैन। हामी देश निर्माणमा कसरी जाने, यिनी अन्तिम अस्तित्वको अन्तिम लडाइँमा छन्। बस यसमा चाहिँ धक्का दिएर यिनलाई चाहिँ बिदा गर्ने हो। मैले बुझेको यति हो। यसलाई रोक्ने ताकत यिनीसँग छँदै छैन। अब अमेरिकनहरूको अन्तिम प्रयास चाहिँ कांग्रेस र एमालेलाई एक ठाउँमा गठबन्धन गराएर सरकारमा ल्याएर उसको त्यो प्रकारको प्रयास रहन्छ, अथवा एमाले त फेरि हामीले सैद्धान्तिक रूपमा हेर्दाखेरि कम्युनिस्ट पार्टी, अथवा त्यो सम्भव छ कि छैन, त्यो गराउँछ कि गराउँदैन, अमेरिकाको अन्तिम रणनीति कस्तो हुन्छ? होइन, कोसिस त गर्छन्। जस्तो कोसिस त अमेरिकनले पनि गर्छ, इन्डियनले पनि गर्छ, अर्काले पनि गर्ला होइन। जस्तो चिनियाहरूले पनि योभन्दा पहिले यस्ता कोसिस धेरै गरेका समाचार आए, तर सकेका थिएन नि त। त्यो त हामीले देख्यौँ नि त, त्यही ओलीलाई नसक्या हो होइन। जस्तो त्यो बेला पनि 1 वर्ष अगाडि पनि माओवादी, एमाले, माधव नेपाल सबैलाई राखेर एउटा ठाउँमा ल्याउने कोसिस भइरहेको भन्ने धेरै समाचार पनि आए। चिनिया राजदूतले यिनी कहाँ भेटेका सबै कुराहरू पनि आए, तर सकेन नि त होइन। तर अहिले किन उल्टियो? अहिले त झन् हुन्न भन्दा भन्दै, कस्तो भन्दा भन्दै, प्रचण्डको आँखामा केपी ओली प्रतिगामी छ
होइन। एक हप्ता अगाडिसम्म त्यही भन्दै थिए यिनीहरू प्रतिगामी छ, अग्रगमनको विरोधी छ, ओली आयो भने कुनै बेला यो लोकतन्त्र स्वाहा हुनसक्छ। अब ओलीको नजरमा यिनीहरू त्यस्तै छन्, माधव नेपाल त्यस्तै छन्। त उनीहरू रातारात जो आए नि होइन, 1 वर्ष अगाडि नसकेका कसैले नसकेका व्यक्तिहरू जो रातारात आयो नि, यिनको चाहनाले यहाँका मान्छेले सकेर होइन होइन, यिनीमाथि आएको अस्तित्व सङ्कटले यिनलाई यो ठाउँमा ल्यायो होइन। मर्नुभन्दा बौलाउनु जाति भने जस्तो न हो, मर्नु सकिनुभन्दा बौलाउनु जाति, बस अहिले बौलाउनु जाति भनेर यो ठाउँमा आएका हुन्। अब यिनीहरू चाहिँ दायाँ बायाँ गर्न सक्ने सम्भावना मैले देख्दिनँ। विश्वको भूराजनीति, नेपालको भूराजनीति त्यो एमालेको एउटा पंक्ति त कांग्रेससँग कुराकानी गरिरहेको छ भन्ने संसार होइन। त्यो त दलालहरूको चरित्र हो, त्यो त भित्र जस्तो यही माओवादी पनि गरिरहेछ, किन एमाले मात्रै होइन। कथम गजाजित भोलि अर्को कुनै परिस्थिति आयो भने हाम्रो बिचमा छलफल भइरहेछ भनी एउटा त्यो कडी त जोगाउनु पऱ्यो नि। त्यो माओवादीले पनि गरिरहेछ, एमाले पनि गरिरहेछ, काङ्ग्रेसले पनि गरिरहेछ। त्यो मात्र होइन, यो घन्टीको विरुद्धमा जति मुर्दाबाद भने पनि, रविको विरुद्धमा जति मुर्दाबाद भने पनि होइन, भित्रभित्र यिनीहरूले पनि गरिरहेछन्, त्यही घन्टी पार्टीका मान्छेहरू गरिरहेछन्। यो त सबै यिनको हुन्छ, किन भोलि के हो भन्ने त थाहा छैन यिनलाई। यो त दलाल हो जस्तो, जसँग नीति हुन्न, जसँग सिद्धान्त हुन्न, जसँग चरित्र हुन्न, जसँग नैतिकता हुन्न, जसँग लुट्ने खाने र आफू बाँच्ने कुरा मात्रै हुन्छ, त्यो त यता गरेर हुन्छ कि त्यता गरेर हुन्छ। अनि त्यो सम्बन्धको कडी सबैतिर राखेको हुन्छ, सबैतिर जीवित हुन्छ। यो उनको चरित्रको सामान्य पक्ष हो, तर त्यो चरित्रले अब काम गर्छ भन्ने चाहिँ मैले सम्भावना देख्दिनँ। यसको अन्त्यमा नतिजा चाहिँ के होला? जसरी उनीहरूले बाँच्नको निमित्त कहिले यता जाने कहिले उता जाने जुन प्रकारको प्रयास सहकार्य उनीहरू भित्र चलिरहेको छ, त्यसको निष्कर्ष चाहिँ के आउँला? त्यो बडो अप्ठ्यारो स्थिति होइन। निष्कर्ष सुन्नुहोस्, निष्कर्ष स्थिरताको अर्थमा निष्कर्ष केही पनि आउँदैन। यो अराजकता उग्र हुँदै जान्छ। अब यसको नतिजा एउटै स्वरूपमा चाहिँ मैले कल्पना गर्न सक्दैन। मैले 2-3टा चाहिँ तपाईँको सम्भावित तस्बिरहरू देख्छु। जस्तो एउटा के हुन्छ भने, यिनीहरूले एकले अर्कोलाई दण्डित गर्ने, जेल कोच्ने, हाल्ने र अगाडि बढ्ने एउटा घटना त्यो हुनसक्छ। दोस्रो के हुनसक्छ भन्छ भने, कुनै पर्दाभित्रको शक्तिले यिनकै विरुद्धमा साङ्घातिक हमला गराउन सक्छ होइन। जस्तो यिनीमध्ये कोही मारिन सक्छन्, यिनलाई जसले यहाँसम्म ल्यायो त्यही शक्तिले यिनलाई मारिदिन सक्छ। किन यिनका विरुद्धमा त मान्छे त भड्किएको छ सबैतिर होइन। यिनी सबैलाई मार्नुको निम्ति मान्छे लालायित छ। त्यसकारणले यिनको त्यही कमजोर कडीलाई समातेर यिनको हत्या पनि हुनसक्छ। दोस्रो र तेस्रो मैले बारम्बार भन्न गरेको छु, त्यही अमेरिकाले आतंकवादी जत्थाको नाममा कुनै गिरोहहरू प्रयोग गर्न सक्छ होइन। जस्तो मैले भने नि, धमाधम विदेशी नेपाल ल्याइरहेछन्। अमेरिकाले आफ्नो वार्षिक रिपोर्ट, जो अन्तर्राष्ट्रिय आतंकवाद सम्बन्धी उसले रिपोर्ट वर्ष निकाल्छ, त्यो रिपोर्टमा नेपाललाई बारम्बार मुजाहिद्दिन आतंककारीहरूको सेल्टर भन्ने उसले लेख्दै आएको छ होइन। जबकि तपाईँ हामी कसैले पनि यो पत्याउँदैनौँ, यहाँको राज्यले पनि त्यो छ भने मानेको छैन होइन। त्यस्ता मुजाहिद्दिनहरूको, नेपाल सानो देश, त्यो पनि पार्टीहरूको जालो, घर घरसम्म पार्टीहरूको जालो, पार्टी सबै तिनले चलाएका। अनि मुजाहिद्दिन कहाँ छ त भने, मुजाहिद्दिन त्यसले पालेको छ, त्यही अमेरिकाले राखेको छ। जस्तो आइएसआई बनायो नि, सिरिया विरुद्ध हमला गर्नुको निम्ति आइएसआई बनायो। इराकमा 2007मा बनाएको न, आइएसआई पुनर्गठन गरेको सिरियामाथि हमला गर्न, आइएसआई त्यसैले बनायो। तालिबान त्यसैले बनाएको पहिले, अल-कायदा उसैले गठन गरेको, मुजाहिद्दिन पनि त्यसैले बनाएको छ। र त्यही रिपोर्टलाई आधार बनाएर देख्यौ, हामीले त 2018देखि भन्दै आएको थियौँ भन्ने र त्यसैबाट हमला गराउने। अब यिनीमध्ये केही घटनाहरू नेपालमा घट्छन् र मलाई लाग्छ त्यो अन्तिम कोसिस, यो चाहिँ तपाईँको जो धमिलोपन छ, यसलाई आफ्नो पक्षमा चाहिँ तपाईँको सफा पार्नुको निम्ति अथवा लगाम आफ्नो हातमा लिनुको निम्ति अन्तिम कोसिस त्यो हुन्छ। र यस्ता दुर्घटनाहरू जो घट्छन् नि, यिनीहरू फेरि अपरिहार्य छन्। मलाई लाग्छ तिनलाई रोक्न अब न यिनले सक्छन् न हामी सक्छौँ। किन अपरिहार्य छन् भन्छ भने, एउटा प्रक्रिया विकास हुँदै हुँदै एउटा क्लाइमेक्समा गयो नि त होइन। अब त्यो चाहिँ समापन हुने बेला, त्यो सकिने बेला, त्यो त विस्फोट त हुनु पर्ला होइन। त्यो त पड्किनु पर्ला, त्यो दुर्घटना जानु पर्ला। दुर्घटनाको स्वरूप कुनै पनि हुनसक्छ, तर हुन्छ, 1 वर्षभित्रै हुन्छ, मलाई विश्वास छ। योभन्दा पनि धेरै जाँदैन। यसको निम्ति अब यो सबै सम्भावनाले हेरिकन नेपालीहरू एकदमै सतर्क भएर अगाडि बढ्नुपर्ने खाँचो मैले देख्छु। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु। हजुर, धन्यवाद यहाँलाई। Himal Online TV